प्यालो हुन्छ अनि गराउँछ ल हाम्रो आज चाहिँ सके मनाउने कार्यक्रम छ यो खरानी मात्र लान केटाहरूले बेसार नलाएर अब के गर्ने अब चाहिँ गर्दैछन् है होइन बुझिन्छ यहाँ सबै अलि अलि फेरि यतितिर ल्याउने नि ल्याउने भेडाले पनि नहोला फेरि अहिले प्याल प्याल त ल है प्यानो लाउनु पर्यो एकदम रातो बनाउनु पर्यो होइन क्या यही हो जान्ने रहन्छ मेरो तिमी जान्ने मान्छे त्यो चुला खुट्टा पोला क्या जाऊ त्यो दारी फालिदिनु ला टाउकोमा दारी फालिदिनु पर्यो फालेर हिँड्छ नुहा पनि छैन गर्नु पर्यो त्यो नुहाइदिनु लाग्छ ए हे ल ल ल फेरि बोराटोलले आज यहाँ चाहिँ खसी खायो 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 खसी आज हेर्नु मौसमले च्यालेन्ज गरेर ए मौसम त बजार चाहिँ जाडो छ प्रयोग नगरिन जाने भाइ एउटा भाइन्छ आयो खसी सक्यो मनाउने ल बोरा टिमले खायो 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 मोटो छैन ठिकै छ ए खसी भर्खरै यो 6 महिना भयो बनाएको त्यहाँ फेरि 6 महिना होला नि तल त्यही भएर छैन नि तिमीहरूले भन्दा थियो रहेछ पुलिस अगाडि आएन भने आएन त पुलिसलाई त पनि तर फर्काउनु नि पुलिसको मेला हराएर त पुलिसले सुरक्षा दिने भन्दा सरी भन्ने पठाइ सरी भने बट्टा पर्यो पर्यो त मान्दैन बोसहरूलाई जे त गर्नु पर्यो त गाँठी त्यो बोसहरू गयो बेला चाहिँ नि गयो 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 बल्ल यहाँ छोडिदिले यार कताको कुकुर कुकुर भए पनि आइसक्यो यहाँ त्यो इधर नै फालिदिने यतै खान्छ कुकुर पनि माथि देख यसो पुछर पठाउने हात्नु लाग्ला है हात्नु दाना पऱ्यो हान्ने काटी काटिनु कति डुल्ने रहेछ जोइला मार सब बेचेर मार्नु नि खानु भुङ्गो बनाएर खेच्छु नि डुल जा त्यो गर्नेवाला नि हो फेरि आखेर चाहिँ अलि तलसम्म जसम्म अति पऱ्यो अब अचानक ल्याऊ अचानक हात काट्छ क्या त्यसले अस्ति पनि मलाई हात काटे खायो ज कटाउँ कति भयो त बाख्रा मोटै छ क्या मोटो भइसक्यो होला त्यहाँले गरिन्छ है त्यो काम मैले गरेँ होइन यो आफै भयो कोही छुया पनि थिएन मलाई ल त्यहाँले उमा तान्नेवाला ल्याप्थ्यो गरेँ आन्द्रा धुने स्टाइल ल आइसक्यो लास्टसम्म आयो ल तर पुगेर जान्छु रे भाउ खोज्यो अझ अहिले भन्दै गरेँ मैले त तिमीलाई फोन पनि यसो भन्छु घन्टाले कति छ त्यस्तो पुग्दैन अहिले त खास यो होइन 2-3 जनाले खाने भन्ने कुरा गरे पहिला जहाँ त झन् राम्रो गऱ्यो अर्ग्यानिक अर्ग्यानिक हो है सबै पनि छिटो हो त छिटो
लामे जस्तो थोरै लग्नु हुन्छ मेरो लग्यो भने आउँछ मलाई त्यस्तै काम गर्नुपर्छ काम राम्रो गर्नुपर्छ क्या बाह्र पाइन्छ बाह्र सस्तै छ कहाँसम्म गएर कोही पाइँदैन जाने मठदेखि मलाई टिमुर चाहिँ खायो भने एक बेल चाहिँ टिमुर मेरो फेरि पड्काल्नुपर्छ एक बेल चाहिँ बेसार पहिला पहिला नुन भनिदिनु छैन दुई बेल चाहिँ बेसार बनिसक्यो अब भुटुन होइन कौलो छ कुरा कता ल्याइसकेको छ मैले चेक गरिरहेको छु नत्र म के तपाईँको आफ्नो खोज्नु जान अहिले एउटा छ र त्यो नखान चराएको छ म त्यसलाई पनि डङ्गालु नि पलानमा त्यहाँ कति किलो त्यो बसी नि त्यसमा यो चलेको सम्झिनु खाने जानेको त पहिला अहिलेसम्म चालपास गर्दा भन्दै एक दुई बजी होला बसेर अनि बिहान हामीहरू बनाउनु के हेर्नु त अलि दुई तिन बजे आज मैले पनिर यस्तो पनि भन्न थालेको थिएँ क्या पनिर भइसक्यो अब रगतको पनिर गर्छु हा तिमीहरू 12 हाल्नु पर्ला कति बजी होला सारी एकदम 16 डलर नि उठ्दा खै भन्नु त पहिला तुरिनु ढाल्नु खान्छ चल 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 यो सब्जी 16 छैन भाइ पुगेन भुटुन बनिरहेको छ यहाँ पाक्न लागिसक्यो अर्ग्यानिक चुलोमा दाउरोले पकाएर चाहिँ टक्क दाउरो बालेर चलाउनुहोस् हजुर चलाउनुहोस् घुमाइदिनु त्यसलाई टक्क पारेर हेलो ल 16 हुनुपर्छ है बैपारले खान्छ होला पिठो बैपारले पिठो खान्छ माथि हुन्छ अर्काले थाहा भएन भने आफूले थाहा हुने कति किलो हुन्छ भने आज सक्यो लगाएर मौसमले च्यालेन्ज गरेपछि आज चाहिँ यहाँ पाक्दैछ भुटुन उता चाहिँ नि खसी ढालेका छन् टोलीहरूले खानेकुरा खाने हो रमाउने होला मौसम पुरा छ ए पास गरौँ बाद पछि बादमा यहाँ उता गरिदिउँ न उता दिउँ ओए करत देऊ ए कुकुरले खान्छ ए भयो कति भयो